दर्शकबिन अन्ततः राजतन्त्रको पक्षमा जनलहर बनाउन पूर्व राजा ज्ञानेन्द्र शाहले निर्देशन दिएको खबर प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा जनलहर र माहौल बनाउन निर्देशन दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति भएकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमै लिनुपर्ने सुझाव र निर्देशन दिएका छन्। भेटको क्रममा देशको वर्तमान राजनीतिक परिस्थिति बिग्रिँदै गएकाले अब राजावादी शक्ति चुप लागेर बस्न नहुने धारणा व्यक्त गरेका छन्। स्रोतका अनुसार भेटका क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सुरुमा वर्तमान राजनीतिक परिस्थिति बिग्रिएको भन्दै चिन्ता जाहेर गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश शरण लोहनी, उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणासहित अन्य केही राजावादी सहभागी उक्त भेटमा पूर्व राजा ज्ञानेन्द्र शाहले अब चुप लागेर बस्न नहुनेमा यस्तो निर्देशन दिएका हुन्। देशमा भ्रष्टाचार बढेकाले लोकतान्त्रिक मूल्य र मान्यता हराउँदै गएको, आर्थिक रूपमा देशमा भयानक सङ्कटतर्फ अगाडि बढेको धारणा पूर्व राजा ज्ञानेन्द्र शाहको रहेको थियो। व्यथितिबारे आक्रोशित मुद्रामा प्रस्तुत भएका पूर्व राजा ज्ञानेन्द्र शाहले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका सवालमा दुर्गा प्रसाईको नेतृत्वमा जारी आन्दोलनको बारेमा समेत आफ्नो धारणा राखेका हुन्। प्रसाईको आन्दोलनले मात्रै निकास दिन नसक्ने भन्दै उनले राप्रपा सहित सबै मिलेर आन्दोलनमा होमिन सुझाव तथा निर्देशन दिएको स्रोतले भनाइराखेको छ। स्रोतका अनुसार पूर्व राजाले राप्रपाले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा आन्दोलनको आदिबेरी सृजना गर्नुपर्ने आशय सहितको धारणा राखेका थिए। चार नेतासँग भेट अघि निर्देशक समितिका अध्यक्ष लोहनीले शाहसँगै छुट्टै भेटवार्ता समेत गरेको बताइएको छ। शाहसँग मङ्गलबार साँझ करिब 2 घण्टा लोहनीले छुट्टै भेटवार्ता गरेको स्रोतको भनाइरहेको हो। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पूर्व राजासँगको भेटपछि आफूहरू खुसी रहेको प्रतिक्रिया दिएका हुन्। पूर्व राजाले वर्तमान व्यथितिप्रति चिन्ता व्यक्त गरेको र राजतन्त्रको पक्षमा मिलेर अगाडि बढ्न सुझाव दिएको उनको भनाइरहेको छ। उनले पार्टीको आफ्नो एजेन्डा र मूल्य मान्यताका लागि सडक र सदन दुवैतर्फबाट आन्दोलन गर्ने उल्लेख गर्दै त्यसमा पूर्व राजाको पनि साथ रहने विश्वास व्यक्त रहेको जानकारी प्राप्त भएको छ। जुन संस्थालाई हामीले पुनर्स्थापना गर्न खोजेका थियौँ त्यो संस्थाको समर्थन त पक्कै होला नि, उनले भने। राजालाई भेटेपछि हामी खुसी नै छौँ, यस्तो बताएका छन्। यो स्वाभाविक भेटवार्ता हो, हामीले मानेको, अगाडि सारेको र पुनर्स्थापना गर्न खोजेको राष्ट्र संस्थाको प्रमुखसँग भेट्ने, अपडेट गराउने तथा उहाँहरूको पनि राय सुझाव सुन्न भेटघाट गर्न गएका हौँ। यही सन्दर्भमा कुराकानी भएको हो बताइएको छ। दर्शकबिन, राष्ट्र संस्थाले राजनीति गर्ने होइन, सबैको अभिभावकको रूपमा राजा रहनुपर्छ भन्ने हाम्रो भनाइ हो र राजाले पनि आफू प्रत्यक्ष राजनीतिमा आउने कुनै छैन, सम्भावना र गर्नु भएको छैन भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः राजतन्त्रको पक्षमा तथा राजतन्त्र फर्काउनको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले निर्देशन दिएको जानकारी प्राप्त भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपालाई शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा माहौल बनाउन सुझाव दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो निर्देशन दिएपछि यतिबेला गणतन्त्रवादी दलहरू निकै आक्रोशित तथा निकै झस्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेताहरूलाई भेटेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनुपर्ने भन्दै निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपालमा राजतन्त्रबारे तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्नुहोला। दर्शकबिन, सत्तारूढ दल गठबन्धनका प्रमुख 4 पार्टीका दोस्रो तहका नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन छलफल प्रारम्भ गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस र जसपाका दोस्रो तहका नेताहरूको बैठक बालुवाटारमा बसिरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकमा काङ्ग्रेसबाट प्रमुख सचेतक रमेश लेखक, माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत, नेकपा एसका परमेश हमाल र जसपाका राजेन्द्र श्रेष्ठ सहभागी रहेका छन्। सत्तारूढ यी 4 दल शीर्ष नेताहरूले बुधबार साँझ बालुवाटारमा मन्त्री परिषद विस्तारका विषयमा छलफल गरेका थिए। छलफलमा प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालय बाँडफाँडको प्रस्ताव तयार पारेर अर्को बैठकमा ल्याउन सुझाव दिएको छ। मन्त्रालयको बाँडफाँडसँगै सत्तारूढ दल गठबन्धनहरूले न्यूनतम साझा कार्यक्रम पनि बनाउन गृह कार्य थालेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रचण्डले मेरा बाध्यता छन् त्यसैले नेकपा एमालेसँग सँगै जान सकिन भन्नुभएको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक रूपमा स्वतन्त्र नरहेको आरोप लगाएका छन्। बिहिबार दाङको घोराईमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै महासचिव पोखरेलले प्रचण्ड आफूहरू जस्तो स्वतन्त्र रूपमा राजनीति गर्न सक्ने व्यक्ति नभएको र अरूबाट निर्देशित तथा सञ्चालित भएको दावी गरेका छन्। प्रचण्डले म तपाईँ जस्तो स्वतन्त्र छैन र मेरा बाध्यताहरू छन्, त्यस अर्थमा सँगै जान सकिएन भनेर भन्नुभयो महासचिव पोखरेलले भनेका छन्। उनले भनेको भित्री कुरा नै सही होला नि त, बाहिर राजनीतिक रूपमा मिलाएर बोल्नु अलग कुरा हो। उहाँ स्वतन्त्र हुनुहुन्न, विदेशबाट परिचालित हुनुभएको उनले बताएका छन्। महासचिव पोखरेलले अहिले प्रचण्ड हिँडिरहेको बाटो सुरक्षित रहेको पनि दावी गरेका छन्। यसैबीच तर उहाँ अहिले जुन बाटो हिँड्दै हुनुहुन्छ उहाँका लागि त्यो असुरक्षित बाटो हो। उनले भने यो निश्चित हो र त्यसको परिणाम हेर्नका लागि धेरै पर्खिनु पर्दैन भन्ने मलाई लाग्छ भनेर यस्तो बताएका छन्। उनले 10 दलीय गठबन्धन धेरै लामो चल्न नसक्ने दावी गर्दै गठबन्धन दलहरूका बीच स्वार्थहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुरा अहम रहेको भन्दै राजनीतिक स्वार्थ मिलाउन नसके फेरि देश मध्यावधि चुनावमा जान सक्ने उनले चेतावनी दिएका छन्। त्यस्तै उनले प्रधानमन्त्री प्रचण्डले यसअघि 5 दलीय गठबन्धन तोडेर आएपछि नेकपा एमालेको सहभागितामा नयाँ सरकार बन्ने बित्तिकै ओह्रालो लागेको अर्थतन्त्रमा सुधार देखिएको उनले बताएका छन्। त्यतिखेर पुँजी बजारमा सकारात्मक सङ्केत देखिएको, राजस्व वृद्धि हुन थालेको, रेमिट्यान्स उल्लेख्य मात्रामा बढेको, विदेशी मुद्राको सञ्चय बढेको, पुँजीगत खर्च पनि गर्ने कुरा पनि तीव्रता देखिने खालको स्थिति उत्पन्न भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रको पछिल्लो अवस्थाका बारेमा आफू चिन्तित भएको बताएका छन्। बिहिबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटका क्रममा राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। मुलुकको वर्तमान आर्थिक अवस्थाले मलाई निकै चिन्तित बनाएको छ। राष्ट्रपति पौडेलले भने हाल मुलुकमा देखिएको आर्थिक सङ्कटको समस्या र जोखिमयुक्त आर्थिक अवस्थालाई ध्यानमा राखेर सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गर्नुपर्दछ। आर्थिक रूपमा देखिएका समस्या समाधान गर्न सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र उत्पन्न वृद्धि एवं रोजगारी सिर्जना गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। भेटका क्रममा चेम्बर अध्यक्ष मल्लले आर्थिक विकास र समृद्धिका लागि राष्ट्रपतिबाट पथ प्रदर्शन हुनेमा आफूहरू विश्वस्त रहेको बताएका थिए। उनले पुँजीगत खर्च हुन नसक्ने समस्या लगायतले आर्थिक गतिविधि सामान्य अवस्थामा फर्किन नसकेको समेत बताएका छन्। बिहिबार नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधि मण्डलले राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई एवं सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेको छ। चेम्बर अध्यक्ष राजेन्द्र मल्ल सहितको प्रतिनिधि मण्डलले सित्तलीबाट स्थित राष्ट्रपति कार्यालयमा पुगे राष्ट्रपति पौडेललाई बधाई एवं शुभकामना दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउनु पर्ने बताएका छन्। बिहिबार दिउँसो सिंहदरबारमा जुत्ता चप्पल व्यवसायीहरूको छलफलमा बोल्दै प्रधानमन्त्रीले उक्त निर्देशन दिएका छन्। राजस्व शैली नियन्त्रण सम्बन्धी सबै व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्छ। उनले भने बजारको सशक्त र प्रभावकारी अनुगमन गर्न आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागले संयुक्त काम थाल्नुस् भनेका छन्। उनले अवैध आयात नियन्त्रण गर्न पनि सरकारी निकायले सक्रियता बढाउनु पर्नेमा जोड दिएका छन्। अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्नुहोस् उनले भनेका हुन्। कच्चा पदार्थ र तयारी पदार्थ वा वस्तुको भन्सार दरमा कम्तीमा 10% फरक पर्ने गरी नीतिगत पुनरावलोकन गर्ने तयारी गर्न निर्देशन दिएका छन्। सबै सरकारी कार्य निकायले स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्ने प्राथमिकता निर्धारण गर्नुहोस् उनले भनेका हुन्। छलफलमा अर्थ सचिव तोयम राय, राजस्व सचिव रामप्रसाद घिमिरे, प्रधानमन्त्री कार्यालयका सचिव गणेश प्रसाद पाण्डे, आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनाली, राजस्व अनुसन्धान विभागका महानिर्देशक नारायण सापकोटा लगायतको उपस्थित भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र नेपालका लागि चिनिया राजदूत
छन् सोङ बीच भेटवार्ता भएको छ। बिहिबार उपसभापति खड्का निवासमा भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। उनीहरूबीच नेपाल र चीनबीच आपसी हित र चासोको विषयमा छलफल भएको खड्काको सचिवालयले जानकारी दिएको छ। राजदूत सोङ बुधबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। काङ्ग्रेस उपसभापति खड्का र चिनिया राजदूत बीच भेटवार्ता भएको छ। पछिल्लो समय चिनिया राजदूतले राजनीतिक भेटवार्तालाई तीव्र रूपले अगाडि बढाएको जानकारी लिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकलाई नतर्साउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। बिहिबार सामुदायिक रेडियो प्रसारक सङ्घ